to the another episode of Celebrity Samvad. I am Samjana and you are watching nayapatrikadaily.com. Please like, share and subscribe garidinu hola ra Celebrity Samvad ma aaja hami sanga hununcha gayan kshetra ka dui charchit byaktitwa Samjana Lamichhane ra Prakash Saput. Aunus maharlai swagat garau. Yaharlai swagat cha nayapatrikadaily.com ma. Thank you so much. Namaste. दसैँ नजिकिँदै छ, कस्तो लागिरहेको छ? दसैँ भन्ने बित्तिकै मलाई गाउँको याद आउँछ, किनभने हामी विशेष गरी दसैँ मनाउन गाउँमै जाने गर्छौँ, राजधानीमा धेरै यसो बस्दाखेरि चाहिँ. र दसैँमा चाहिँ अब अहिलेभन्दा नि अहिले त्यति खासै रङ्गो लाग्दैन, दौडधुप हुन्छ. तर सानोको कुरा सम्झ्यो भने चाहिँ नयाँ कपडा लाउनु पर्ने, अनि त्यो दक्षिणाहरू कति पाइन्छ होइन, जमरा लगाउनु पर्ने, अनि त्यसपछि धेरै पैसा भयो भने चाहिँ अब कपडा किन्ने कि, त्यति बेला कपडै किन्न मन लाग्थ्यो. र अनि नयाँ नयाँ चिजहरू फोटोसुटहरू गर्न मन लाग्ने, त्यही हो दसैँ भनेपछि. अरू अरू पनि छ सेम टु सेम त्यही नै होइन, त्यही नै हो जस्तो अलमोस्ट होइन, त्यो बाल्यकालमा जस्तो रमाइलो दसैँ त अहिले हुँदैन, तै पनि हुन्छ. तै पनि यो कामको स्टेजहरू भइरहेको बेलामा चाहिँ दसैँमा घर जानु त्यो एकदम बाहना बन्छ नि त. अरू बेला घर जान्छु भन्दा पनि मिलिरहेको हुन्न, तर दसैँमा त जानै पर्छ भन्ने फिल हुन्छ नि त. एक दिन भए पनि पुग्नुपर्छ भन्ने हुन्छ. अनि हामीलाई चाहिँ नर्मली कस्तो हुन्छ भने आफ्नै सेड्युलमा काम गरिरहेको बेला फोनहरू आउनु थाल्छ क्या. जस्तो एक महिना अगाडिबाटै ल हाम्रो दसैँमा प्रोग्राम छ, घटना स्थापनामा यति गते अनि यति गते फुलपातीको दिन के छ टाइम भनेर लगभग एक डेढ महिना अगाडिबाटै फोनहरू आउनु थाल्छ क्या. अनि त्यसपछि ओ माय गॉड दसैँ आउनु थालिसक्यो जस्तो फिल हुन्छ. अब लास्ट इयर दसैँमा हजुरले दुईजनाले निकाल्नु भएको थियो चरर बरर धरर भन्ने गीत, एकदमै धेरै हिट भएको थियो होइन. योपालि के छ त्यस्तो योजनाहरू? यसपालि हाम्रो खास योजना चाहिँ थियो, म केही समय बाहिरै भएँ अनि प्रकाशजी पनि एकदम बिजी हुनुभयो. हामीले नेक्स्ट इयर गर्ने बेला चाहिँ हामी दसैँ गीत गर्नुपर्छ र सहकार्य नै गर्नुपर्छ भने सम्झौता जस्तै भएको थियो. तर कस्तो भन्दाखेरि भने जस्तो गीतै हामी रेडी गर्नै सकेनौँ. दसैँ तिहारको गीत भन्ने बित्तिकै दसैँ तिहारमा अब हामीले राम्रोसँग रेडी गर्न सकेनौँ भने अब दसैँ तिहार पछि बजाएर काम पनि छैन. त्यसले गर्दा पोर्केलाई अहिले दसैँ तिहारको गीत मान्ने र नेक्स्ट टाइम चाहिँ हामी गर्छौँ होला. अब त्यो दुवैजनाले काम गर्दाखेरि चाहिँ एकअर्कामा कस्तो भएको थियो एक्सपिरियन्स? त्यो चरर बरर नै हाम्रो फर्स्ट काम थियो होइन. सम्झनाजीसँग थुप्रै कामहरू गरिसकेको थियो. फर्स्ट टाइम चाहिँ उहाँको एउटा तिस सङ थियो पशुपति शर्मा दाईसँग, सितारा बितारा पारे, एकदम राम्रो एकदम हिट सङ हो त्यो तिजमा चाहिँ. अनि फर्स्ट टाइम हामी नाचेका थियौँ सँगै. त्यसपछि अब स्टेज सोहरू यस्तो यस्तो भएको थियो. एल्बमहरू त त्यस्तो छैन है, हाम्रो एल्बममा हाम्रो गाएको चाहिँ त्यस्तो थिएन, सङ्गीत गाउने मौकै मिलेको छैन. पहिला हाम्रो पछि चाहिँ अब त्योभन्दा पहिला नै हामीले कति गीतहरू गरौँ भनेर सल्लाह गऱ्यो, तर सल्लाहमै सीमित हुने के त्यस्तो अब अवसरै जुरे थिएन. अन्तिममा चाहिँ तर्फबाट त्यस्तो उनी भएन होइन, अनि त्यसमा आफैले फोर्स गरेर समस्या के भन्दाखेरि मैले अब म खास गीत लेख्ने भन्दा पनि म खास गीत गाउने हो. मैले राम्रो गीत सिर्जना गरेँ चाहिँ अवश्य पनि प्रकाशजीलाई सम्झिन्छु, तर मैले सिर्जना गर्नै सकेको छैन कि प्रकाशजीकै लागि भनेर. त्यही भएर नै हो खास. तर हामीले चाहिँ अब फर्स्ट एल्बम गाएको चाहिँ हामीले चरण भयो जस्तो हामी जतिवटा काम गऱ्यौँ नि त्यो राम्रो छ. जस्तो सितारा बितारा पनि तिजमा एकदम राम्रो भयो, पोहोर चरर परर पनि एकदम राम्रो भयो. अनि त्यसपछि म यो बिचमा अरू कामहरूमा एकदमै बिजी भएँ होइन. भर्खरै अब बोलामा आयो, त्यसपछि तिज एकदमै कन्टिन्यू तिजमा प्रोग्राम भयो. अनि सर्टेन टाइम हुन्छ कि जस्तो तिज र दसैँ नजिक नजिक हुन्छ, तिजको सुटिङ र प्रोग्रामहरूले गर्दाखेरि दसैँको लागि केही कन्सेप्टहरू नै तयार गर्न सकेन. सम्झनाजीले चाहिँ फोर्स गरिरहनु भएको थियो गरौँ न एउटा भनेर. तर चाहिँ अब त्यो चरर बररले पनि एक खालको चाहिँ म्युजिक भिडियो मेकिङमा अनि त्यसको गायन शैलीमा केही डिफ्रेन्स चाहिँ लिएको थियो क्या. जस्तो त्यो अब भ्युर्स पनि अहिले पछिल्लो समयमा राम्रो भयो, तर चाहिँ हाम्रो इन्डस्ट्रीभित्र पनि त्यो एक खालको अलिकति डिफ्रेन्ट सङ छ है. दसैँको गीतहरूमा लोकगीत भनिरहँदा पनि त्यो अलिकति रिच छ है भन्ने कुरा भइरहेको थियो. अनि हामीले त्यही लेभलमा फेरि गर्नु पर्थ्यो, चरर बररकै लेभलमा गर्नु पर्थ्यो. अनि मलाई एकदमै डर लाग्यो, मैले चाहिँ त्यही लेभलमा यो दसैँमा सम्झनाजी र मैले अरूसँग गरेको केही फरक पर्थेन, सम्झनाजीले पनि अरूसँग गरेको केही फरक पर्थेन. तर हामी दुईजनाले नै गर्दाखेरि त्यही चरर बरर लेभलको काम गर्नु पर्थ्यो. अनि त्यो काम गर्न चाहिँ अब ठ्याक्कै सकिएन यसपालि चाहिँ. लेट्स सी अब अर्को वर्षतिर होइन गर्नुपर्छ, कन्टिन्यू चाहिँ गर्नुपर्छ. तर बिचमा पनि अब दोहोरीहरू केही न केही त हामी गर्छौँ सँगै. अहिले चाहिँ के को तयारीमा हुनुहुन्छ त? अहिले चाहिँ मेरो कि अब मैले चाहिँ प्रकाशजीलाई पहिलेदेखि भनेको होइन, यदि मलाई सुहाउने गीत छ भने चाहिँ मलाई नदेर नदिनुहोस् होइन. उहाँको एकदम राम्रो सिर्जनाहरू एकदम मनपर्छ मलाई. उहाँ त
तारिफ चाहिँ के गरौँ कि मोडल भने तारिफ गरौँ कि गायक भने तारिफ गरौँ कि अब सिर्जना राम्रो गर्नुहुन्छ उहाँको धेरै चाहिँ तारिफ गर्नुपर्ने कुराहरू तर मैले चाहिँ अब तत्कालै चाहिँ राम्रो गीत भयो भने चाहिँ म प्रकाशजीसँग गर्छु र तर त्यो गीत चाहिँ प्रकाशजीले चाहिँ सम्झनाजी फोन गरेर हुन्छ कि अथवा म्यासेज गरेर हुन्छ तपाईँको लागि मैले गीत बनाएको छु ल रेडी हुनुहुन्छ भनेर क्वेसन गर्नुहुन्छ यस रेडी छु भनेर म भोलि नै रेडी हुन चाहन्छु तर अब उहाँले भने छु मैले तर अहिले भने जस्तो गीत जुडिरहेको छैन अब गीत भन्ने कुरो चाहन्छु नि होइन हामीले लगानी गर्छौँ होइन लगानी गरेपछि हामीले अब त्यही अनुसारकै होस् भन्ने चाहना हुन्छ त्यस्तो भयो भने चाहिँ गर्ने तयारीमा होइन उहाँहरू जस्तोसँग सहकार्य गर्न पाउनु मेरो पनि लक्कको कुरा हो होइन मभन्दा केही समय अगाडि नै उहाँहरू अलिकति सफल कलाकार पनि हो अनि फेरि एउटा राम्रो नम्बरहरू उहाँहरूको छ नि त जस्तो डान्सिङ नम्बरहरूमा अब धेरै पशुपति दाईहरूसँग होइन रामजी खाँड दाईहरूसँग एकदम राम्रो राम्रो चलेको गीतहरू छ अनि त्यही लेभलमा काम गर्न चाहिँ मलाई एकदम डर लाग्छ है अनि ट्याक्कै फाइनमा अब सम्झनाजी मिलेर यो गीतलाई यति बनाउन सकिन्छ भन्ने भयो भने चाहिँ अभियसली काम गर्ने हो फेरि उहाँ एकदम राम्रो स्टेज पर्फर्मर हुनुहुन्छ राम्रो ह्युमन बिइङ हुनुहुन्छ होइन अब फ्रेङ्कली फेरि हामी साथी पनि हो होइन अब फ्यामिली रूपमै चाहिँ अब दुःख सुख पनि सेयर हुन्छ होइन अब सबै उहाँको फ्यामिलीको बारेमा मेरो फ्यामिलीको बारेमा पनि सबै कुरा सबै थाहा छ त्यो हिसाबले पनि काम गर्नु मात्रै ठुलो कुरा होइन अब साथी हुनु पनि ठुलो थियो अनि अब यो पहिलेको दसैँ हुन्छ नि यो कलाकार भइसक्नुभन्दा अगाडिको दसैँ र अहिलेको दसैँमा चाहिँ के भिन्न पाउनुहुन्छ त्यस्तो भिन्नता त मलाई केही लाग्दैन होइन जस्तो अब सबभन्दा ठुलो कुरा के हुन्छ भने कामको कुरा हुन्छ क्या जस्तो पहिला अब कलाकारिता नगर्दै अथवा चाहिँ अहिले जस्तो व्यस्तता नहुँदै अब घटना स्थापनाकै दिनमा घर गइन्थ्यो होइन टाइम अलि धेरै हुन्थ्यो नि त अलि पहिल्यै काम घर गइन्थ्यो अलि धेरै दिन चाहिँ गाउँमा बिताउने साथीभाइहरूसँग बिताउने त्यस्तो तयारी हुन्थ्यो अहिले चाहिँ एटलिस्ट टिकाको दिनसम्म पनि पुगम कि नपुगम जस्तो हुन्छ क्या मेरो अब एक गते रोल्पा प्रोग्राम छ यो सालको कुरा गर्ने हो भए अब दुई गते म कसरी चाहिँ बागलुङ पुग्न सक्छु होला जस्तो लागिरहेको छ तर चाहिँ यसपालि चाहिँ लास्ट इयर हजुरबाको डेट भएको हुनाले यसपालि टिका चाहिँ छैन ब्याडली अब त्यही भएर चाहिँ तैपनि मैले घरमा चाहिँ यो दसैँ र तिहारको बिचमा एकचोटि चाहिँ आउँछु भनेको छु बा मम्मीलाई त्यही भएर त्यस्तो पहिला जस्तो अङ्की सम्झनाले सुरुमै भन्नुभयो नि त्यस्तै हो क्या त्यो बच्चा टाइममा जस्तो दसैँ त हामी कोहीलाई पनि इभन तपाईँ आफ्नो फिल्डमा होइन व्यस्त हुनुहुन्छ म आफ्नो फिल्डमा व्यस्त छु उहाँ आफ्नो फिल्डमा व्यस्त हुनुहुन्छ सबैको ब्याङ्किङ गर्नेहरू सरकारी जागिर खानेहरू जसलाई पनि दसैँमा एक खालको उत्साह त हुन्छ तर त्यो बाल्यकालमा जस्तो दसैँ चाहिँ मेबी मलाई कसैलाई पनि हुन्छ जस्तो लाग्दैन सेम क्वेसन हजुरलाई मलाई पनि त्यही नै हो अब हाम्रो फिल एउटै छ होइन हाम्रो कथा व्यथा एउटै छ अब हामी अहिले आज यहाँ काठमाडौँ छौँ भोलि हाम्रो प्रोग्राम परेन हामी दार्जिलिङ काठमाडौँदेखि छोडेर बाहिर उता अर्घाखाँची बाग्लुङ पनि हुनसक्छ होइन अब जान सक्छौँ अब जहाँ गइरहनु पर्ने हुन्छ दौडधुप हुन्छ यो झन् दसैँको बेला त हामीलाई एकदम सास फेर्नै गाह्रो हुन्छ अहिले त झन् फ्यामिलीलाई नि हेर्नुपर्ने अब यो गीत सङ्गीतलाई नि अब प्रोग्राम पनि हेर्नुपर्ने प्रोग्राम भएन भने चाहिँ नि अब हामीलाई अलिकति गाह्रै हुन्छ कलाकारलाई र तिहार पहिला जस्तो फ्री हुँदैन अब त्यही दसैँ दिन टिका दिन चाहिँ जसरी नि घर पुग्छु मैले भनेको छु बुवा मम्मीलाई र मेरो सासु छोरीलाई चाहिँ म यसपालि आउँदिनँ म टिकापछि आउँछु किनभने मेरो सानो बच्चा पनि छ अनि त्यो दुईतिर लिएर हिँड्न मलाई गाह्रो हुन्छ म टिकापछि आउँछु भनेर अस्ति भर्खर मात्रै गाउँमा पठाएको छु मम्मी बाबालाई सासु छोरालाई मम्मी बाबालाई चाहिँ भेट्न जान्छु अलिक धेरै पनि भयो त्यही हो त्यस्तै अब कामको व्यस्तताले गर्दा कन्सर्ट हुन्छ के हुन्छ प्रोग्रामहरूले गर्दा कुनै त्यस्तो दसैँ मिस भएको छ हजुरहरूको दसैँ एक वर्ष चाहिँ म दुबई थिएँ होइन म सकेसम्म चाहिँ म जान्छु म सकेसम्म घर जान्छु क्या लगभग अब 10 इयर्स जस्तै भयो मतलब रेगुलरली घर छोडेको भनौँ न अब एसएलसी पछि त घर छोड्यो नि त फर्मल्ली होइन ल त्यति भयो तपाईँको पनि थुप्रै भयो होला होइन अर्को हाँची छोडेको मतलब गाउँ छोडेर बसेको भनौँ न अनि त्यसपछि अब म एभ्री इयर जान्छु सकेसम्म एक दिनको लागि मैले यतिसम्म कि जस्तो साँझ घर पुगेर टिका लगाएको पनि छु क्या लग बिहान कामसाम गरेर पहिला चाहिँ म बागलुङमा एउटा एनजिओमा पनि जब गर्थेँ र एउटा रेडियोमा पनि जब गर्थेँ अनि सबै प्रोग्रामहरू सकेर अनि हिँड्दै हिँड्दै 2-3 घन्टा लाग्थ्यो बजारबाट होइन लगभग चार घन्टा जति अनि दिउँसोसम्म सबै प्रोग्रामहरू सबै सेटिङ गरेर अनि हिँडेर गएर साँझ मात्र टुप्लुको टिका लाउन पनि पुगेको छु मतलब पुग्न त पुग्यो नि त त्यो हिसाबले खासै मिस भएको छैन तर एक वर्ष चाहिँ म 4 मन्थको लागि दुबई गएको थिएँ त्यहाँ एउटा दोहोरी साँझमा अनि त्यो बेलामा चाहिँ ठ्याक्कै दसैँको टाइममा पऱ्यो 1 इयर चाहिँ त्यो मिस भएको थियो मेरो नत्र चाहिँ सकेसम्म म दसैँमा पुग्छु र यो वर्ष ब्याडली चाहिँ यो वर्ष पनि मिस हुने जस्तो देख्यो उसै पनि टिका छैन होइन सो टिका भइदिएको भए चाहिँ जान हुन्थ्यो यो वर्ष चाहिँ हजुरबाको लागि त्यो मिस हुँदाको पल चाहिँ कस्तो भयो हजुरलाई हुन्छ नि तपाईँ मिस हुनु मात्र त नर्मल कुरा हो होइन
तर चाहिँ बाहिर हुँदाखेरिको मिस हुनु चाहिँ अझ नरमाइलो लाग्दो रहेछ कि विदेशमा हुँदाखेरिको होइन जस्तो अब कहाँ हो कहाँ छु दसैँको बेलामा साथीहरू कति रमाइलो भयो होला होइन घडी हेऱ्यो न्युजहरू हेऱ्यो यति बेला त टिका लाउने बेला भयो होला है अनि अब खानेकुराहरू रेडी भएको होला पिङ हालेको होला साथीहरू होइन त्यो यति धेरै कुराहरू मनमा हुन्छ कि तपाईँ अब विदेशको साथीहरूले पनि हेर्दै हुनुहुन्छ होला तपाईँको तपाईँलाई यहाँ बस्दाखेरि हाम्रो आफ्नो देशको माया आफ्नो साथीभाइको माया आफ्नो गाउँठाउँको माया आफ्नो बाबा आमाको माया जति हुन्छ नि त्योभन्दा बढी डबल तपाईँ विदेश जाँदाखेरि हुँदो रहेछ कि मैले त्यो चार महिनाको अवधिमा चाहिँ त्यो फिल गरेँ हजुरको छ त्यस्तो मिस भएको दसैँ त अहिलेसम्म मैले मिस गरेकै छैन प्रोग्रामहरू बाहिर परेको छ विदेशमा मैले अहिले यसपालि चाहिँ जाने कुरो थियो यसपालि नै मैले क्यान्सल गरेँ मैले दसैँमा चाहिँ मिस गर्दैन मैले चाहिँ जति प्रोग्राम भए पनि खोइ के भइरहेछ दसैँमा चाहिँ म बाहिर छैन टिका दिनमा भए पनि यिनी म घरमा बुवाले कुरिरहनु भएको हुन्छ अझै पहिला त सानोमा चाहिँ अझै हजुरबाले हजुरबाको हातमा लगायो त्यसरी बुवाहरू हाम्रो बुवाहरू धेरै भाइ हुनुहुन्छ 10-12 भाइ नै हुनुहुन्छ सबैको हातको टिका लाउनु पाउँथ्यो होइन अहिले चाहिँ बसेसर अलि यता आएको छौँ हजुरबाको हातको मिस भए पनि अब तर उसको बुवाको हातको टिका लाउनु चाहिँ म पुगिसकेको हुन्छ दसैँको लागि सपिङ गरिसक्नु भयो कि बाँकी छ स्पेसल सपिङै हुँदैन दसैँको लागि भनेर त त्यस्तो अहिले त गरेकै छैन मैले त हजुरको अब कपडाहरू टन्ने छ खास स्पेसल कपडा जुत्ता ब्याग घडीहरू त्यस्तो त अलरेडी छ तर योभन्दा पहिले 4-5 वर्ष अगाडि चाहिँ दसैँमा यस्तो लगाउँछु त्यो हाम्रो गाउँमा मेला सराय मेला भन्ने हुन्थ्यो त्यो मेलामा यो लगाउँछु अर्को मेलामा अर्को लगाउँछु त्यो सेटिङ बाई सेटिङ हुन्थ्यो कि अहिले त्यस्तो हुँदैन अहिले अब जति स्टेजहरूमा गयो उति नयाँ कपडा चाहिरहेको हुन्छ त्यही गरेर लगायो स्पेसल सपिङ भन्ने हुँदैन अहिले चाहिँ हजुरको छ त्यस्तो स्पेसल सपिङ त्यस्तो त हुँदैन किनभने जस्तो दसैँमा नयाँ कपडा लगाउने भन्ने हुन्छ नि त अब हामी त प्रोफेसनै यस्तो भइदियो कि नयाँ कपडा लगाउनु पर्ने होइन त्यो भइ नभई मन भए पनि नभए पनि होइन एकदमै नयाँ नयाँ कपडा लगाउनु पर्ने अब अलमोस्ट सुटिङहरूमा प्रोग्रामहरूमा जाँदाखेरि होइन तर तपाईँले भने जस्तै फ्यामिलीको लागि चाहिँ सपिङ हुन्छ हाम्रो तर म त्यसको सबैको जिम्मा चाहिँ बिन्दुजीले लिनुहुन्छ जो मेरो श्रीमती बिन्दुले लिन्छ उसले चाहिँ हरेक लगभग 4-5 वर्षदेखि घरमा को कोलाई के लगिदिने होइन को कोलाई के सुट हुन्छ त्यो पनि उसैलाई थाहा छ सबै उनीहरूले गर्छ ड्रिङ्क्स चाहिँ कतिको गर्नुहुन्छ ड्रिङ्क्स चाहिँ जुस अब कोल्ड ड्रिङ्क्स गरिन्छ म छैन म पिन्छुन मैले चाहिँ प्रकाशजीले गर्नु जस्तो लागेको थियो हामी केही समय अगाडि अस्ट्रेलिया गएको थियौँ होइन हामी 13-14 दिन 2 हप्तै बस्यौँ त्यति बेला चाहिँ लिनु भएन कि मसँग परे ए है मनमा चाहिँ त्यस्तो लागेको थियो मलाई चाहिँ लिनुहुन्छ होला हामी त जातले पाएको हातले खाएको भन्ने सिस्टम छ नि त हामी दुईजना कि अब जातले पाएको भने हामीलाई खाना लाजै हुँदैन यदि हाम्रो मनले चाहियो भने तर उहाँले नलिनु रहेछ म सिएम अहिलेसम्म लिएको छैन मलाई बिग्रेको मगर्ने भन्छ नि त्यही भएर जाँडो खाँदैन मगर्ने भएर नि यति माथि कलाकार भन्ने क्वेसन आउँछ तर अहिलेसम्म मैले मुखामा राखेको छैन अनि पिङ खेल्न कतिको रुचाउनुहुन्छ रुचाउँछु पिङ खेल्न चाहिँ सानोमा काठी पिङ खेल्थ्यौँ एकदम दसैँ बेलामा काठी हाम्रो त्यो पिङ खेल्थ्यो त्यसपछि अहिले त अहिले भन्दा नि अहिले दसैँ त के अहिले दसैँ जस्तै लाग्छ कहिले कता भ्याइनँ भाइ तर पहिलाकै दिन रमाइलो त पहिलाको दिनमै अब के भन्छ डोरी बाटेर त्यो रुखमा झुन्नाएर त्यसरी पिङ खेल्थ्यो अहिले त अब खेल्ने हो मिल्यो भने चाहिँ मौका मिल्यो नि मजाले इन्जोय गरेर आउने गाउँमा गएर पलानमा छु एकदमै हामी त यस्तो पिङसँग त मेरो दसैँ दसैँको सबैभन्दा एकदम मेमोरेबल थिङ केही छ भने त्यो पिङ हो होइन पिङ पनि कसरी भने हामी चाहिँ ग्रुप बनाउँथ्यौँ होइन अनि त्यो राति 12-1 बजीतिर सब मान्छेहरू सुतेपछि लगभग ए टाढा टाढा चाहिँ खरबारीमा अरूको मान्छेहरूकोमा त्यो उनीहरूले चाहिँ मागेर नदिने अथवा काट्न नदिने त्यो उनीहरूलाई त्यो अब गुन्द्री बुन्ने रसीहरूको लागि काम लाग्ने नि त त्योहरू त्यो बाबी हो बाबी चाहिँ हामी राति चोर्न जाने होइन राति काट्न जाने अनि त्यसपछि लिएर थुपार्ने बाबी हो नै भन्छ बाबी हो हुन्छ त्यो पिङ बाट्ने चाहिँ खर जस्तै हुन्छ एकदम लामो हुन्छ सर्लक्क सिधा हुन्छ क्या त्यो राति बाबी काट्न जाने त्यसपछि लिएर चाहिँ टक्क अब बिदाको दिन पारेर होइन अथवा चाहिँ घटना स्थापनाको दिन टक्क डाँडामा सबै मिलेर त्यो चाहिँ बाबियो बाँट्ने अनि त्यति मात्र हुन्थेन जस्तो त्यसपछि चाहिँ हामी केटाहरूले होइन हाम्रो केटा जति पनि यङ साथीहरू हुनुहुन्छ केटाहरूले चाहिँ बाबियो बट चाहिँ काटेर पिङ हाल्ने अनि लेडिजहरू जति हुनुहुन्छ नि लेडिजहरूले चाहिँ तपाईँको हाम्रो रोटीहरू होइन त्यसपछि रक्सीहरू अथवा गाउँमा त्यो चितनहरू होइन मासुहरू त्यस्तो गरेर चाहिँ हामीलाई खुवाउने क्या त्यो पिङ हाल्ने दिन होइन यस्तो रमाइलो हुन्थ्यो दसैँ त त्यहीँबाट पिङ हाल्ने दिनबाटै दसैँ सुरु हुन्थ्यो क्या एक्चुली चाहिँ होइन त्यहाँ सबै गाउँको पाएको मान्छेहरू युवा साथीहरू जम्मा भएर छोरा मान्छेहरूले चाहिँ टक्क लठो बाँट्ने बाँस काट्ने
बनाउने होइन त्यसपछि चाहिँ महिलाहरूले चाहिँ टक्क चाहिँ खानेकुराहरू बनाएर त्यो चाहिँ पातमा राखेर सेयरिङ गर्ने यस्तो रमाइलो हुन्थ्यो. पिङ्कसँग त मेरो एकदमै नजिकको सम्बन्ध छ. कुनै त्यस्तो बच्चा बेलाको अनफर्गेटेबल मेमोरिज बिर्सिन नसक्ने घटनाहरू केही छ? त्यस्तो त छैन, तर मेरो माइलो भाइ चाहिँ चम्मचा खेल्दाखेरि चाहिँ चम्मचाबाट खसेर उसको एउटा दाँत नै छैन होइन, यहाँनिरको दाँत माइलो भाइको रिसाइरह होला. उसको यहाँनिरको दाँत चाहिँ अहिले पनि एकदम यल्लो देखिन्छ होइन, अनि त्यो चाहिँ याद छ. अनि एकदम डर लाग्यो, म घरमा पनि गाली गर्नुहुन्थ्यो. अनि कस्तो हुन्थ्यो भने जस्तो पूर्णिमामा चाहिँ जुन लाग्छ नि त, अनि पूर्णिमाको भोलिपल्ट चाहिँ तिहारलाई चाहिन्छ भनेर पिङ र चम्मचा हामी निकालिदिन्थ्यो क्या, किनभने चाहिँ तिहारलाई चाहिन्छ, लट्ठो छिन्यो भने झाउ हुन्छ भनेर. अनि त्यो आज लास्ट हो भनेर चाहिँ हामी यति खेल्थ्यो, रातभरि खेल्थ्यो त्यो जुन लाग्थ्यो होइन. बिहानसम्म चाहिँ पिङ र चम्मचा खेल्ने, त्यहीँ बस्ने, गीत गाउने गर्थ्यो. अनि भाइ चाहिँ लडेर चाहिँ उसको दाँतै छैन क्या, त्यो चाहिँ मेमोरेबल भइरहन्छ. हजुरको केही छ? मेरो दसैँमै त्यस्तो छैन, पिङ सम्बन्धी त्यस्तो छैन. अब त्यस्तो चोट पनि लागेको छैन, अरू बेला चाहिँ छ, दसैँ बाहेक अरू बेलामा चाहिँ सानोमा दसैँ विशेष कुराकानी भइरहेको छ, त्यही दसैँको बेला त्यस्तो रमाइलो छ त्यस्तो. अब यो दसैँको बेलाभन्दा अत्यधिक मदिरा सेवन गर्ने, जुवातास खेल्ने जस्ता विकृतिहरू हाम्रो समाजमा धेरै देखिन्छ होइन, यसलाई चाहिँ हजुर के भन्नुहुन्छ, यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्नुपर्ला जस्तो लाग्छ? होइन, त्यो एउटा चाहिँ एकदमै यसलाई चाहिँ खेल्नै हुँदैन, खानै हुँदैन भन्ने चाहिँ मान्यता राख्नुहुन्न होइन, किनभने त्यो एउटा कल्चर पनि हो र वर्ल्ड वाइड मान्छेहरू खाने खेल्ने भन्ने उता कमन कुराहरू नि त. सबभन्दा ठुलो कुरा चाहिँ त्यो त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हो होइन. धेरै खाएर रमाइलो लाग्ने गरी खाएर रमाइलो हुने होइन, होइन लाखौँको तास खेलेर रमाइलो हुने कुरा होइन होइन. एउटा फ्यामिलीको रूपमा चाहिँ खाने बस्ने अलिअलि खेल्ने गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो एकदमै नराम्रो कुरा चाहिँ होइन. तर त्यसको व्यवस्थापन गर्नको लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू धेरै ड्रिङ्क्स गर्ने, धेरै तास खेलेर चाहिँ खर्च गर्ने कामहरू चाहिँ नगर्नुहोला. त्यो तपाईँले आफै नै चाहिँ सेल्फ हुन्छ नि, आफूले आफूलाई हेरेर चाहिँ म कतिको त्यो तास खेल्ने र जुवा तास र रक्सी मात्र होइन क्या, विकृतिको रूपमा त अरू धेरै कुराहरू छन् दसैँमा होइन. त अब पुगी नपुगी चाहिँ ठुलै खसी काट्नुपर्ने होइन, पैसा नभए पनि नयाँ कपडा लगाउनु पर्ने, त्यो सो अपको लागि पनि धेरै खर्च गर्ने, अनि त्यसले गर्दाखेरि व्यावहारिक रूपमा लामो समयसम्म चाहिँ स्ट्रेसमा रहने यस्तो कल्चरहरू पनि छ. सो आफ्नो आफ्नो सबभन्दा ठुलो कुरा चाहिँ सन्तोष हो, सबैभन्दा ठुलो कुरा चाहिँ मन हो होइन. तपाईँको मनमा खुसी छ भने चाहिँ जसरी पनि खुसी हुन्छ होइन. त्यही भएर चाहिँ आफ्नो मनलाई चाहिँ सन्तोष मानेर तपाईँहरू चाहिँ आफ्नो लेभलमा आफ्नो जे क्षमता छ त्यो हिसाबले चाहिँ दसैँ मनाउनु हुनको लागि म अनुरोध गर्छु. त्यही हो, यो दसैँमा दक्षिणा दिने परम्परा हुन्छ नि, यसलाई चाहिँ हजुरलाई कस्तो लाग्छ? त्यो पनि रमाइलो हो, आफूलाई सानो कति रमाइलो हुन्थ्यो, त्यो दसैँको कति भ्यालु हुन्थ्यो. तर त्यो लिमिटेड प्रकाशजीले भर्खरै भन्नुभयो, एउटा फेसन नलिउँ कि, एउटा हाम्रो एउटा कल्चरहरूलाई यसलाई जोगाउनु पर्छ. ठिक ठिक अब बच्चाहरूलाई दिँदा, अब आफ्नो पनि लिँदा, त्यो ठिक ठिक गर्दा राम्रै हुन्छ. दसैँको मनपर्ने पक्ष हजुरलाई के हो? दसैँको सबभन्दा ठुलो मनपर्ने पक्ष चाहिँ मलाई मौसम नै हो होइन. मौसम एकदम के हुन्छ नि, दसैँ आउनलाई चाहिँ निधारमा टिकै हुनुपर्छ भन्ने लाग्दैन क्या. यस्तो त्यो मौसमै घाम लागेको खुला होइन, त्यो बेस्ट मौसम पनि हो जस्तो लाग्छ मलाई. यो हाम्रो बाह्र महिनामा सबभन्दा यो असोज कार्तिक दसैँ तिहारको मौसमै मलाई एकदमै खुला लाग्छ होइन. दसैँ आए जस्तो लाग्छ कि, कस्तो अलिकति मनमै तपाईँको असारमा पनि घाम लाग्यो भने, कस्तो दसैँमा जस्तो घाम लाग्यो भने चाहिँ, मतलब त्यस्तो खुलेको हुन्छ क्या मौसम. सबभन्दा मनपर्ने कुरा अरू त कति कति अब होइन, अब दसैँमा चाहिँ अलिक कामहरू कम हुन्छ होइन, मतलब हाम्रो त फेरि अब अनलकली दसैँमा झन् धेरै काम हुन्छ चाडपर्वमा होइन. मेरो फ्यामिलीको गुनासो पनि त्यही छ, झन् रमाउने बेलामा सँगै हुने बेलामा तपाईँहरू कस्तो काम गर्नुभयो, कस्तो पेसा रोज्नुभयो भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ त्यही हो. टिका पनि रमाइलो लाग्छ, सबैजना भेटघाट हुने. अनि अर्को रमाइलो थिङ्स चाहिँ हामी चाहिँ मनमा जे भए पनि दसैँमा चाहिँ सबैलाई वेल विस गर्छौँ क्या होइन, जस्तो सुख शान्ति दीर्घायुको कामना गर्छौँ नि त होइन. एटलिस्ट मनमा जसको जे भए पनि भन्दाखेरि त ल है, दसैँको शुभकामना, तपाईँको जीवन राम्रो होस् भनिन्छ होइन. अनि अग्रजबाट टिका थाप्ने, यो सबै कुराहरू मलाई राम्रो लाग्छ. हजुरलाई चाहिँ सबै भनिसक्नु कि भन्ने, सेम त्यही, यो फ्यामिलीसँग भेट हुन्छ, मौसम नै एकदम मनपर्छ मलाई दसैँ यो तिहारको मौसममा चाहिँ, न बाक्लो कपडा लाउनु पर्ने, न अलिक पातलो लगाइने, ठिक्क मौसम एकदम रमाइलो. अनि फ्यामिलीसँग भेट हुन्छ सबैजनासँग दसैँमा चाहिँ, जताबाट पनि उपस्थित हुनुहुन्छ, म पनि आफू पनि पुग्छु. र अनि दसैँमा फेरि अलिक पुरानो छुटेको साथीहरू पनि भेट हुन्छ, जब हाम्रो चाहिँ त्यहाँ सराय खेल्ने भनिन्छ, मेला लाग्ने भनिन्छ, त्यो अब चाहिँ प्रायः जस्तो आउनुहुन्छ. अनि स्कुलदेखि पढेका छुटेका साथीहरू पनि भेट हुन्छ, त्यही नै हो.
अन्त्यमा चाहिँ एउटा गीत सुनौँ न है. फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा. हे मेरा बाबा हे मेरी आमा, माया छैन मार हो, माया छैन मार. छाती चर्क्यो चरार माया, आँसु बर्स्यो बरार माया. गाउँघर सम्झे रुन्छु म धरार. सबैको देख्छु हाँसो र खुसी पैसाको बेटोमा, साथैमा भए रमाउन सक्छु आटो र पिठोमा. प्यारो हजुर सुनकै गजुर, मागेकी कहाँ छु र हो, मागेकी कहाँ छु र. हावा चल्यो सर माया, पानी दर्क्यो दर माया. परदेशीलाई सम्झी मन धर, परदेशीलाई सम्झी मन धर. थ्याङ्क यू. निकै नै मिठो गीत सुनाउनु भयो र अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हजुरहरूको वेल विसर हु लभ्स यु. थ्याङ्क यू सो मच नयाँ पत्रिका टिमलाई यहाँको यो नयाँ नयाँ सम्पूर्ण कामको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना. त्यही हो दसैँको सबैजनालाई धेरै धेरै शुभकामना, सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको. तपाईँहरूको जीवनमा जसरी दसैँको मौसम खुलेको हुन्छ त्यसै गरी तपाईँको जिन्दगी यसरी नै खुलोस्, हराभरा होस्, उज्यालो होस्, यही शुभकामना दिन चाहन्छु सबैजनालाई. र जति पनि पर्सनली अब हामी दसैँमा फ्यामिलीसँग रमाउँछौँ, सो जति पनि फ्यामिली रिलेटिभ्सहरूले हेरिरहनु भएको छ जहाँ जहाँ हुनुहुन्छ विदेशमा स्वदेशमा, सबैजनालाई मेरो तर्फबाट धेरै धेरै नमस्कार. र अग्रजहरूलाई चाहिँ जति पनि अगाडिको रिलेटिभ्स हुनुहुन्छ उहाँहरूलाई नमस्कार, र जति पनि मभन्दा जुनियर हुनुहुन्छ उहाँहरूलाई दसैँको आशिष, र समग्रमा सम्पूर्ण अडियन्सहरूलाई यसै गरी माया गरिदिनु होला नेपाली गीत सङ्गीतलाई. र तपाईँहरूको जीवनमा यो दसैँले एउटा नयाँ खालको ऊर्जा प्रदान गरोस् धेरै धेरै शुभकामना दिन चाहन्छु. विशेष त नयाँ पत्रिका टिमलाई धन्यवाद दिन चाहन्छु र देश विदेशमा बस्ने सम्पूर्ण नेपालीलाई. दसैँ मनाउन कोही घरमा आउनुभएको छ, कोही आउन सक्नु भएको छैन, तर जस्तो अवस्था हुनुहुन्छ दुःखी नहुनुहोस् होइन. तपाईँहरू दुःखी बन्नु भयो भने चाहिँ तपाईँ घर फ्यामिलीहरू एकदम दुःखी भन्नुहुन्छ. यसपालि भएन त के भयो, अर्को वर्ष दसैँ आउँछ होइन, घुमेर त्यति बेला आउनुहोस्. जहाँ हुनुहुन्छ दुःख होइन सुख किसिमले नै एक दिनको दसैँ राम्रोसँग मनाउनुहोस्. अनि त्यही हो दसैँ देश तथा विदेशमा सम्पूर्ण नेपाली दसैँको शुभकामना, प्लस तिहारको पनि शुभकामना, र छठ पर्व अहिलेदेखि नै पछि हामी शुभकामना दिने मौका मिल्ला नमिल्ला नयाँ पत्रिका मार्फत शुभकामना दिन चाहन्छौँ. त्यही हो अस्त व्यस्त खुसी हुनुहोस् होइन, त्यो हाम्रो गीत सङ्गीतलाई माया गर्नुहोस्, विशेष गरी चरेर बरेर सुन्नुहोस्. विदेशमा बस्ने नेपाली दाजुहरूले एकदम माया गर्नुभएको छ, अहिले झन् 3 मिलियन पनि क्रस भइसकेको छ, एकदम खुसी लाग्छ. अरू अरू गीतहरूले माया गर्नु, विशेष त दसैँ तिहारको शुभकामना. थ्याङ्क यू सो मच फर यर टाइम. थ्याङ्क यू, नमस्ते. ह्याप्पी दसैँ हजुर. ह्याप्पी दसैँ.